नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सृजन। पीआई नेटवर्कसँग रिलेटेड यो भिडियो तेस्रो हो, मतलब पार्ट 3। यसमा अरू केही कन्फ्युजनहरू, अरू केही तपाईका जिज्ञासाहरू मेटाउने म कोसिस गर्नेछु। मेरो कम्युनिटीमा धेरै साथीहरू बनिसक्नु भएको छ। थ्यांक यू सो मच त्यसको लागि। तपाईहरुले मेरो कोडबाट रजिस्टर गर्नुभयो। सबैभन्दा पहिलो कुरा, हामीले यदि तपाई पीआई नेटवर्क भनेको के हो, क्रिप्टो करेन्सी भनेको के हो, बिटकोइन भनेको के हो, यसको बारेमा जान्न चाहनुहुन्छ भने पहिले एउटा भिडियो छ। त्यसपछि नेपालमा इलिगल हो कि लिगल हो, पैसा कहिले निकाल्न पाइन्छ लगायत धेरै चीजहरु जान्न चाहनुहुन्छ भने सेकेन्ड भिडियो छ। यति हुँदै पनि केही साथीहरुले कमाउने अर्न गर्ने त माइनिङ गर्ने क्रममा कन्फ्युजन भयो। कतिलाई चाहिँ गर्न त सुरु गर्ने, अब कसरी गर्ने भन्ने नै थाहा छैन। कतिलाई चाहिँ स्टार्ट त गर्नु भयो तर त्यति सिरियसली लिइरहनु भएको छैन। उहाँहरुको लागि यो भिडियो कसरी चाहिँ अर्निङ गर्न सकिन्छ पीआई नेटवर्कको थ्रुबाट भन्ने एउटा भिडियो यो हो। र यहाँनेरि मैले तपाईलाई ट्युटोरियल देखाउने छु। एक्ज्याक्टली पीआई नेटवर्क भित्र के चीजहरु छन्, तिनलाई हामीले कसरी युज गर्न सकिन्छ त्यो विषयमा म यहाँलाई आजको यो भिडियोमा बताउने छु। त्यसो त यो अझै पनि यति कुरा गरिरहँदाखेरि भोलि के हुन्छ कसैलाई थाहा छैन। न तपाईलाई थाहा छ न मलाई थाहा छ। र एउटा कुरा के बुझौँ भने जे होला राम्रो होला र पीआई नेटवर्क राम्रो स्ट्यान्डमा होला भन्ने कुरा हामी बिलिभ कसरी गर्न सक्छौं भने हाम्रो पैसा लागेको छैन। हामीले दिनमा आधा मिनेट मात्रै खर्च गर्छौं होला यसको लागि, तर ती मान्छेको धेरै पैसा लागेको छ जसले यसलाई फाउन्ड गरे। लगभग महिनाको 40-50 लाख जति उनीहरूले अहिले पनि स्पेन्ड गरिरहेका छन् भन्ने एउटा रिपोर्टले बताएको थियो। र यसो हुँदै तिनीहरूले त्यति धेरै एफोर्ड गरेको चिजलाई बीचमै नछोड्लान् भन्ने हामीले आशा गरौँ। बिटकोइनको पनि हिस्ट्री हेर्ने हो भने सुरुमा बिटकोइन 2008 सेप्टेम्बरमा रजिस्टर भयो, अगस्टमा रजिस्टर भयो, अगस्ट 18 2008 मा। त्यसपछि यो लगभग जनवरीतिर 2019 मा कोइन रिलिज भयो। त्यतिबेला त्यसको भ्यालु 0 थियो। 2010 सम्म आइपुग्दा यो $0.5 अथवा 50 सेन्ट थियो एउटा बिटकोइन बराबर। 2012-13 सम्म आइपुग्दा त $300 पर्यो एक बिटकोइन बराबर। 2017 सम्म 2000 एक बिटकोइन बराबर। र 2017-18 सम्म आइपुग्दा 18-20 मा त्यसको प्राइस आई थिंक 19,000 सम्म पनि एकचोटि पुगेको थियो र अहिले 9,200-300 त्यस्तै हाराहारीमा छ। यसको मतलब मैले यसो भनिरहँदाखेरि यो पनि त्यति नै प्राइसमा हुन्छ, यो पनि त्यही जान्छ भन्नु यसको अर्थ होइन। तर हामीले यसलाई कसरी चाहिँ बुझ्न पर्छ भने इनकेस यस्तो भइहाल्यो भने चाहिँ ग्रेट हैन, हुन सक्छ। र मैले अघिल्लो भिडियोमा पनि बताएको छु, यहाँ पनि बताउँछु, एक न एक दिन क्रिप्टो करेन्सी यो संसारमा लागू हुन्छ। जस्तै जापानमा एउटा मार्केट प्लेसमा यसलाई एक्सेप्ट पनि गर्छन्। संसारका धेरै मर्चेन्टहरु जसले पैसा लिन्छ उनीहरूले डाइरेक्ट बिटकोइनबाट पनि पैसा लिइरहेका हुन्छन्। तर फेरि संसारमा धेरै कन्ट्रीले यसलाई ब्यान पनि गर्छन् किनभने गभर्नमेन्टको खिलाफ हो। तपाईलाई यदि संसारभरि क्रिप्टो करेन्सी चल्न थाल्यो भने, अनलाइन करेन्सी चल्न थाल्यो भने गभर्नमेन्टको के काम? अथवा गभर्नमेन्टको काम त होला तर गभर्नमेन्टले बनाएको पैसाको त भ्यालु भएन हैन। त्यो कारणले गर्दाखेरि कतिपय ठाउँहरुमा यसलाई गलत तरिकाले हतियार किन्न, ड्रग्सहरु किन्नको लागि पनि युज हुने भएकोले अलिकति त्यो पनि हुन सक्छ। खैर त्यो आफ्नो ठाउँमा एउटा कुरा भयो। तर हाम्रो कुरा के हो भने यदि हामीसँग 100 वटा अथवा 1000 वटा अथवा 500 वटा मात्रै यो पीआई नेटवर्कको कोइन भयो र त्यसको भ्यालु भोलिका दिनमा $1, $2 अथवा $3 मात्रै भयो भने पनि हामीले जस्तै $1 मात्रै भयो र हामीसँग 100 वटा कोइन भयो भने $100 कमाउँछौँ। त्यो भनेको 10,000 रुपैयाँ हो। दिनको आधा मिनेट हामी खर्च गर्छौं। यसो भन्दा यतिकै पैसा सजिलै आउने भएन कसले गर्दैन होला र भनेर मान्छेले भन्छन्। सजिलै होइन नि। मैले अस्ति पनि भने यो लामो समय प्यासन गर्नु पर्यो, वेट गर्नु पर्यो। अझ 1 वर्षमा यो रिलिज भइसकेपछि 1 वर्ष नै नलाग्न पनि सक्छ किनभने अहिले 60 लाख एक्टिभ पायोनियर्स भनेर भन्छ जसले युज गर्छ उनीहरू छन्। आज भर्खर एउटा 6 मिलियन पायोनियर्स क्रस भएको भन्ने एउटा न्यूज आएको थियो, मेसेज आएको थियो। अब यो 10 मिलियन भइसकेपछि जिरो पनि हुन सक्छ। माइनिङ भन्नाले जति छिटो गर्न सक्यो त्यति राम्रो, जति छिटो तपाईले गर्न सक्नुहुन्छ त्यति राम्रो। 10 लाख भइसकेपछि नहुन पनि सक्छ अथवा घटेर आधा अथवा त्यसको आधा पनि हुन सक्छ। जुन माइनिङ रेट छ अहिले, जुन पैसा बनिरहेको छ अथवा कोइन बनिरहेको छ त्यो एउटा चाहिँ त्यहाँनेरि भयो। अब अर्को भनेको हामीले रेगुलर यसलाई कसरी चाहिँ कमाउन सकिन्छ त योबाट भन्ने विषयमा म तपाईलाई अलिकति मोबाइलमा देखाउँछु। यहाँनेरि एउटा तपाईले आफै माइनिङ गर्न सक्नुहुन्छ, अर्को अरूलाई इन्भाइट गर्नुहुन्छ र उहाँहरूले माइनिङ गर्दाखेरि इन्भिटेसनको हिसाबले तपाईलाई पनि केही अलिकति तपाईकोमा पनि त्यो आवरली रेट बढ्दै जान्छ हैन। त्यही कारणले गर्दा त्यसरी नै बन्नु होला। सब हामी हेरौँ हाम्रो बढाउने यो चलाउने चाहिँ कसरी भन्ने विषयमा। तपाईले जब कसैको इन्भिटेसन कोड पाउनुहुन्छ अथवा इन्स्टल गरेर इन्भिटेसन कोड हालेर रजिस्टर गर्नुहुन्छ, फेसबुकबाट रजिस्टर गर्नु होला। फेसबुकबाट रजिस्टर गरे भने त भेरिफाइड हुन्छ र इनकेस तपाईको यो
गयो उड्यो यी अनइन्स्टल भयो भने अर्को सेकेन्डचोटि तपाईँ सेम मोबाइलमा फेसबुक पहिला रजिस्टर हुनु पऱ्यो इन्स्टल हुनु पऱ्यो फेसबुक इन्स्टल भइसकेपछि सेम फेसबुकबाट तपाईँले इन्स्टल गर्नु भने तपाईँसँग जति कोइन थियो त्यति कोइन आउँछ एउटा अर्को एउटा भनेको तपाईँको फर इक्जाम्पल तपाईँले आज अहिले माइन सुरु गर्नुभयो दिउँसोतिर अनइन्स्टल भयो भने आजको चाहिँ आउँदैन हिजो बिहानसम्मको आउँछ भन्न खोजेको मतलब 24 घण्टामा जति माइन भइसक्छ तपाईँको ब्याट्री अफ होस् अथवा नेटवर्क नहोस् र पनि माइन भइरहेको हुन्छ तर 24 घण्टापछि तपाईँले फेरि ट्याप गर्नुभयो भने माइन हुँदैन आउनुहोस् एकचोटि फेरि यसलाई राम्रोसँग हेरौँ एकचोटि मानौँ होइन अब मानौँ अब यसरी तपाईँलाई सकभन्दा त जब तपाईँको माइनिङ टाइम सकिन्छ तब एउटा यस्तो क्वेसन आउँछ योर लास्ट अर्निङ पिरियड हेज इन्डेड टर्न इट इन अगेन कन्टिन्यू पिआई अर्निङ भनेर आउँछ यसलाई चाहिँ क्लिक गर्नु पऱ्यो होइन यसलाई क्लिक गरिसकेपछि यो खोल्छ यो खोल्दाखेरि चाहिँ नेट चाहिन्छ है एकचोटि चाहिँ इन्टरनेट पनि चाहियो ओके यो खोलिसकेपछि ट्याप हेयर टु अर्न पिआई भनेर लेख्यो नि हेरी यहाँनिर जहाँनिर पिआई यहाँनिर हामी यसलाई क्लिक गरिदिन्छौँ यसलाई क्लिक गरिदिइसकेपछि सेक्युरिटी सर्कलमा मान्छेहरू राख्न मिल्छ अहिले चाहिँ एकजना मात्रै छ अरू पनि राखिसकेपछि यहाँनिर यो रेट बढ्छ 0.20 पर आवर हुन्छ 5 जनालाई सेक्युरिटी सर्कलमा राखिसकेपछि अरू एकजना मात्रै भयो भएर यहाँ एकजना मात्रै छ अब यसलाई माइनमा क्लिक गर्नु होला यहाँनिर ओके इम्प्रुभ सेक्युरिटी भन्नेमा क्लिक गर्नुभयो भने अरू मान्छेलाई पनि जोड्नुहोस् भन्छ यसले तपाईँले अरू मान्छेहरू तपाईँको नेटवर्कमा भएको मान्छेलाई जोड्न सक्नुहुन्छ ओके मैले ब्याक गरेँ अहिले अब यहाँनिर यसलाई डिसमिस गरौँ तपाईँले पर आवर 0.29 कमाउनुहुन्छ अहिले यो विज्ञापन यहाँ अफ गर्ने ठाउँ छ अब चाह्यो भने यहाँ गएर हेरी यहाँनिर यो प्रोफाइलमा गएर हेरी यहाँ एड भन्नेमा यसलाई यसरी अफ गर्न पनि सकिन्छ डिसेबल फर 2 विक्स भनेर पनि भयो त्यो गर्न पनि सकियो होइन ठिकै छ यो एड्सम्मले अफ हेरिदिउँ केही भएन एड्स आयो भने अब म अलिकति तपाईँलाई यहाँ देखाउँदैछु 6 मिलियन इङ्गेज पायोनियर्स भनेको जो अहिले हामी चलाइरहेका छौँ जसले बनाइरहेको छ कोइन 2.6195 अहिले भइरहेको छ बढिरहेको छ यो एकजना मात्रै छ तपाईँले अर्को तपाईँको टिममा यहाँ मान्छे हुँदै जान्छ तपाईँले इन्भाइटमा क्लिक गर्नुभयो भने पनि हुन्छ अरू इन्भिटेसनको कुन लिङ्क पठाउने त्यो छ यहाँनिर म्यासेज बक्स छ जस्तै म्यासेज बक्समा इङ्ग्लिस छ अनाउन्समेन्टहरू भयो जस्तै मेरो टिमको साथीहरू यहाँ आउनुहुन्छ जस्तै यो मेरो टिमबाट भयो भएर ओके एकजना साथीले यो मेरो टिमको साथीले लेख्नु भएको चिजहरू यहाँ तपाईँहरू पनि मेरो टिममा जोडिन चाहनुहुन्छ भने आरपी सृजन इन्भिटेसन कोडमा राख्न सक्नुहुन्छ मैले पहिला पनि भनिसकेको छु यहाँलाई र यसमा यो टिममा जोडिन चाहनुहुन्छ भने यहाँनिर तपाईँको छ अर्को म बनाउँला 6 मिलियन इङ्गेज युजर्स पायोनियर छन् यहाँ लेखेको छ माइन एट हाइगर रेट वाइल यु अन क्यान अहिले चाहिँ गर्न सकिन्छ यो हाफ हुनसक्छ अथवा जिरोमा झर्न सक्छ जब 10 मिलियन युजर्सहरू हुन्छन् अनि हामीले 5 मिलियन युजर्सहरू भइसकेपछि चाहिँ एउटा प्रोग्राम गर्ने क्वार्टर 3 मा 2020 को भनेर पनि यहाँ बनाएर छ एकदम त्यो हुन्छ यिनीहरूले प्रोग्रामहरू पनि गर्लान् केही भएन अब हामी जाउँ यहाँनिर सेक्युरिटीको कुरा भयो यो कति टिम भयो आवरली रेट यहाँनिर देखाउँछ है ओके यहाँनिर गएँ म यहाँ क्लिक गरेँ सबभन्दा पहिला त होम भयो पिआई एप्लिकेसन यहाँनिर अब एप्लिकेसनहरू आउँछन् तपाईँ पनि एकदम डेभलपर हुनुहुन्छ भने एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्छ यसलाई मैले राख्थेँ अरे केही भएन छोड्ने अब यहाँ अन पिआई भन्नेमा पनि भएन यो अर्निङ टिम भयो च्याट भयो नोट भन्ने जुन छ यो ल्यापटपबाट गर्न मिल्ने हो तपाईँले यदि ट्रान्जेक्सन अथवा तपाईँसँग ल्यापटप छ भने ट्रान्जेक्सनलाई अझै इजी बनाउनको लागि तपाईँले नोट युज गर्न पनि सक्नुहुन्छ इन्स्टल गर्न सक्नुहुन्छ ल्यापटपमा को व्हाइट पेपर भनेको यो पिआई नेटवर्कको बारेमा धेरै चिजहरू जान्न चाहनुहुन्छ यहाँ क्लिक गर्न सक्नुहुन्छ प्रोफाइल आफ्नो युजर आइडी कसरी हेर्ने भन्दा यो SANGEEPDL तपाईँले इन्भिटेसन कोडमा SANGEEPDL हाल्नुभयो भने यो नेटवर्कमा जोडिनु हुने भयो उहाँले इन्भाइट गर्नुभएको भयो होइन अब यो चाहिँ तपाईँको यस्तो भयो अब अर्को एउटा कुरा छ जस्तै फोन भेरिफिकेसन नट एप्लिकेबल फेसबुक भेरिफिकेसन यसमा छ अब यहाँनिर साइन आउट भयो भने के गर्ने त साइन आउटै गरेर हेरिदिउँ न त के भनेको छ यो जस्तै अब हेरौँ 25.6309 छ नि अहिले होइन कमाइ यसलाई मैले साइन आउट गरिदिएँ यहाँ लेखेको पनि हुन्छ ल भयो अब तपाईँले जब इन्स्टल गर्नुहुन्छ प्ले स्टोरमा गएर अनि फर इक्जाम्पल सुरुमा तपाईँले प्ले स्टोरमा जानुहुन्छ गएर पिआई नेटवर्क भनेर खोज्नुहुन्छ यहाँनिर पिआई नेटवर्क भनेर खोज्नुभयो यो अन्तबाट रजिस्टर गर्नुलाई यहाँ इन्स्टल गर्ने ठाउँ आउँछ इन्स्टल गरेपछि यो आउँछ कन्टिन्यू विथ फेसबुक गर्नुहोस् ल हेर्नुहोस् है 25.6 कति थियो है
69 त्यस्तो कति थियो किन भर्खरदेखि हामीले माइनिङ सुरु गरे हो नि त आजको दिनमा ल हेर्नुहोस् यो अहिले फेरि हामीले क्लिक गर्नु पर्यो किनभने अहिले जुन हामीले गरेका थियौँ त्यो हिसाबले आएन अब चाहिँ बल्ल सुरु हुन्छ भन्नाले हिजोसम्मको जुन कमाइ थियो त्यो भयो त्यो 24 त्यो अब फेरि हामीले कमाइ सुरु हुन्छ र भोलि यति नै बेला फेरि सुरु हुन्छ यो आजदेखि सुरु हुँदैन अहिले हामीले गरिसकेपछि अहिले जति बेला बा त्यति बेला भन्ने होइन 24 घण्टामा एकचोटि जति बेला हामीले सुरु गरेका हुन्छौँ त्यति नै बेला यसलाई गर्नुपर्ने हुन्छ अझै पनि तपाईँका केही कन्फ्युजनहरू छन् भने सोध्न सक्नुहुन्छ अरू कुनै भिडियो बनाउँला होइन भने सायद यी 3टा भिडियो हेरिसकेपछि क्लियर हुन्छ होला साथीहरू भन्नुहुन्छ क्राउड वानको बारेमा भिडियो बनाउनुहोस् अथवा अरू कुनै भिडियोहरू पनि बनाउनुहोस् त्यसको बारेमा आई थिङ्क तपाईहरु चाहनुहुन्छ भने डेफिनेटली त्यसको बारेमा स्टडी गरेर म भिडियो बनाउनेछु आजको लागि हेरिदिनु भएकोमा थ्यांक यू सो मच भिडियो लामो भयो त्यसको लागि फेरि पनि सरी छोटो बनाउँछु 4 मिनेट 5 मिनेटको भन्ने सोचे थिएँ त्यति भन्दा हुन्थ्यो लामो भइहाल्छ मैले गफ गर्न थालेपछि धेरै गफ गर्छु त्यो भएर च्यानल सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नु होला मनमा लागेको कुराहरू कमेन्टमा लेख्न नबिर्सनु होला फेरि अर्को भिडियो लिएर आउनेछु अहिलेको लागि आज्ञा दिनुहोस् म RP Srijan आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे नमस्कार